Hey guys, namaste and welcome back to my channel once again. I hope you people are doing good. र आज फेरि मेरो भ्लगमा आइदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। आज चाहिँ 1st अफ अप्रिल र 1st अफ अप्रिल आज एकदमै हेक्टिक भइरहेको छ। बिहान उठेको देखिनको बिहान 5:30 मा उठेको होला, त्यहाँदेखिको 5:30 देखिको पूजा गरे है। र आज हेक्टिक डे चाहिँ किन भन्दाखेरि चाहिँ आज चाहिँ वी आर ट्राभलिङ टु चेन्नई हो। र अस्तिको पालिको मेरो भ्लग हेर्नु भएको थियो भने तपाईले त्यसमा हामीले प्याकिङहरु गरेको देख्नु भएको थियो होला है। र चेन्नई जाँदैछौँ, एउटा टाइप अफ टुर पनि हो र मेरो अलिकति चेकअप पनि छ है डाक्टरकोमा। भेलोर पनि हामी त्यहाँबाट जानेछौँ र त्यही कारणले चाहिँ आज चाहिँ हामी एकदमै हेक्टिक डे भयो। बिहान उठेको देखिकै सबै कुरा मिलाउनु पर्ने थियो घरमा है। घरमा बसिदिने कोही छैन, हामी दुईजना हिँड्नु पर्ने थियो र धन्न आमा आइदिनु भएको थियो र हामीलाई अलिकति सजिलो भयो है। र बिहान उठेको देखिनको चाहिँ के गर्नु पर्यो यहाँ हेर्नुस् तपाईहरुले है। र आजको सिलगढीको वेदर चाहिँ एकदमै चिसो छ हो। र अहिले चाहिँ अलिअलि घाम लागेको छ किनभने बेलुका चाहिँ एकदमै बेसी पानी परेको थियो र वेदर चाहिँ एकदमै चिसो भइरहेको छ है। विन्टर फेरि फर्केर आएको जस्तो भएको थियो बिहान। र आमा र मेरो चाहिँ बिहानको काम चाहिँ के थियो भन्दा यहाँ मेरो सबै प्लान्टहरुको चाहिँ माया लागिरहेको छ है। किनभने यिनीहरुमा पानी हालेन भने के हुन्छ जस्तो लागिरहेको छ। र यसरी नै सबै प्लान्टहरुलाई चाहिँ यसरी बकेटमा पानी हालेर चाहिँ जति सक्दो चाहिँ राख्ने कोसिस गरेको छु है। र हेरौँ यो कस्तो हुन्छ तपाईहरुलाई म देखाउने छु है। आएपछि मेरो प्लान्टहरुको कन्डिसन चाहिँ के भएछ भनेर आमाले पानी चाहिँ पुरा हाल्दिनु भएको छ है। र बिहान चाहिँ यो काम भयो। र सेकेन्ड काम चाहिँ के भन्दा अब प्याकिङ चाहिँ भइसकेकै थियो र अब यहाँनिर फेरि धुलो लाग्छ भनेर यो सबै सोफाहरुलाई पनि हामीले छोपिरहेको छौं यसरी हो। यसरी छोपिरहेको थियौं। फ्रिज पनि मेन फ्रिजलाई सफा गर्नुपर्ने थियो। फ्रिजलाई पनि सबै निकालेको, अब एउटा यो प्लास्टिक मात्रै निकालेर फ्याङ्नु बाँकी छ, अरु सबै सफा गरेर राखेको है। अब बत्ती चाहिँ मार्दिन। र बिहान चाहिँ उठेर आमाले बिचारा सकाइदिनु भएर यहाँनिर र आमाले यहाँनिर चाहिँ अब खाना खाएर जाउँ भनेको लन्च पनि बनाउनु भएको छ है। र आमा पनि यहाँनिर हत्तु भएर बिचारा बिहानदेखिको है आमा हत्तु भएर यहाँनिर भर्खर चिया खानु हुँदैछ। कस्तो भयो बिहानदेखिको आज हत्तु भयो? बिहान काम गरेको नि हत्तु भयो है। यहाँनिर चिया पिउनु हुँदैछ आमा पनि। अब आमा चाहिँ दार्जिलिङ जानुहुन्छ, हामी सँगै जान्छौँ गाडीमा हो। र यहाँनिर अझै बेडमै लुगा राखिरहेको छ, हिजो धोएको थियो यसलाई पनि अब फेरि सुकाउनु पर्छ। अनुजले सबै यहाँनिर खिड्कीहरू सबै उसले लक गर्यो है। र अनुजले सबै घर सफा गर्यो, उसले झाडुहरू गर्यो, आफ्नो आफ्नो काम सबैले गर्यौँ है। र यहाँ पनि लगेज यहाँ राखिरहेको छौँ। र अब चाहिँ मलाई पनि पुरा भोक लागेको जस्तो भयो बिहानदेखिको काम गरेकोले हो। अब सबजना यताउति लागेकै हाम्रो चाहिँ 3:30 मा फ्लाइट छ बागडोगराबाट र अब 12 बजे चाहिँ घरबाट निक्लियौँ भनेको है। सो स्टे ट्युन। आज चाहिँ हामी चाहिँ राति पुग्छौँ होला किनभने यहाँदेखिको चेन्नई पुग्दा चाहिँ तपाईको 3 घण्टा 3.5 घण्टा लाग्छ है। र त्यहाँबाट चेकआउट गर्दाखेरि टाइम लाग्यो अलिकति। र त्यहाँबाट चाहिँ गाडी लिएर फेरि हामी जानुपर्छ। 3-4 घण्टाको फेरि छ जर्नी। सो एकदमै हेक्टिक हुनेछ आज। र म तपाईहरुलाई चाहिँ बेलुका पुगिन्जेलसम्म है म कोसिस गर्छु आजको भ्लग सुट गर्ने हो। र यो चाहिँ मेरो चेन्नई भ्लग 1 हो, पार्ट 1 पनि नभनौँ 1 हो। यसरी नै सिरिज बनाउँछु जति दिन म बस्छु। भेलोरको पनि तपाईहरुलाई म त्यहाँको पनि सबै कुरा देखाउने छु, कसरी गर्नुपर्ने के गर्नुपर्ने, मैले कसरी अपोइन्टमेन्टहरु लिए त्यो मेरो अर्को भ्लगहरुमा भन्छु। सो स्टे ट्युन। र आज कतिजनाले चाहिँ अप्रिल फुल मनाउनु भयो, धेरैजनाले मान्छेहरुलाई अप्रिल फुल पनि बनाउनु भयो होला हैन। हामीले चाहिँ बनाउने कोसिस गरेको थियौं। आमा र मैले चाहिँ कोसिस गरेको थियौं अनुजलाई अप्रिल फुल बनाउने, तर हामीले अप्रिल फुल भयो। मैले चाहिँ अलिकति आमालाई अप्रिल फुल बनाएको छु हो। त्यो पनि त क्लिप तपाईहरुलाई हाल्दिन्छु म। सो स्टे ट्युन। र चिया खान्छु, खाना खान्छु, त्यहाँदेखि रेडी भएर चाहिँ जाने बेलामा फेरि सुट गर्छु। सो या स्टे ट्युन एन्ड किप वाचिङ। र मेरो भ्लगहरु कस्तो हुँदैछ कमेन्ट गरिदिनु है। लाइक शेयर सब्स्क्राइब गरिदिनु। र तपाईको कमेन्ट चाहिँ एकदमै कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। मलाई तपाईको कमेन्ट पढ्नु पुरा मन पर्छ। सो स्टे ट्युन एन्ड किप वाचिङ। फ्रेन्ड्स पक्रिनुस् ल, आमालाई प्राङ्क गरौँ न अप्रिल फुलको। आमा कालै लागेछ, कालै लागेछ। एप्रिल फुल भयो तपाईँलाई। भर्खर खाना खाइसक्यौँ है सबैजना। अब रेडी भइसक्यो, मेकअप पनि गरिसकेँ, अब ड्रेस मात्रै लगाउनु बाँकी छ।
11:30 हुनु आँटेको छ, भएको छैन। 11:15 भयो। 12 बजी गाडी आउँछ। 12 बजी गाडी बोलाएको छौँ हामीले हो। र तपाईँहरूलाई यसो मेरो ब्याग वाच इन माई ब्याग देखाउँ भने पनि यति साह्रो सामान भयो कि मेरो ह्यान्ड ब्याग पनि फुट्नु आँटेको जस्तो भइसक्यो। ब्यागमा ट्राभल गर्दा के बोक्नुपर्छ है अलिकति तपाईँहरूलाई देखाइदिन्छु म। मैले चाहिँ के बोकेको छु त्यो हेर्नुहोस् है। र ट्राभल गर्दा चाहिँ मलाई यस्तो खालको ठुलो खालको टोट ब्याग मनपर्छ है, सानो खालको मन पर्दैन। मैले त्यस्तो ठुलो बोकेको छु र मेरो ब्यागभित्रबाट हेर्नुभयो भने चाहिँ तपाईँहरू छक्कै पर्नुहुन्छ। यति साह्रो सामान छ नि यो ब्यागभित्र। वालेट चाहिँ के छ भन्दा वालेट, यसमा सबै कुरा छ है। टिस्यु रोल हो, अन्त फेस टिस्यु, अन्त मैले यो चाहिँ अब आमाको माया, आमाले पूजा गरेर ल्याइदिनु भएको यहाँ भगवान्हरू छ मेरो है। र 2 प्याकेट वाइवाई भोक लाग्यो भने इन केस फ्लाइटमा है। भेरी इम्पोर्टेन्ट टोइलेट सिट सेनिटाइजर। र यो भित्र चाहिँ मेरो छ चाबीहरू छ है। यहाँनिर चाहिँ ज्वेलरीहरू छ एउटा। र यसमा चाहिँ मेरो सानो पाउँछ, यसमा चाहिँ मेरो दबाई छ इन केस है। फेभिक्विक छ भेरी इम्पोर्टेन्ट, कोही बेला जुत्ता के पनि हुनसक्छ। यहाँनिर मेरो नेल पलिस रिमुभर छ है। र अरू के छ यहाँनिर, यहाँ सानो बढी पर्फ्युम पनि राखेको छु है। यो खोलेर देखाउनु मिल्दैन, एकदमै बेसी मिलाएर राखेको छु हो। एन्ड अभियसली हेडफोनलाई पनि एउटा पाउचमै हाल्नुपर्छ यसलाई पनि। एन्ड एप्पल है, अरू कुरा खानुभन्दा चाहिँ जस्ट टु मन्च। एन्ड माई सेड्सको कभर चाहिँ हेर्नु न यस्तो भइसक्यो। सेड्स चाहिँ राम्रै छ, कभर चाहिँ यस्तो भयो हो। भेरी निडेड। ह्यान्ड क्रिम सानोबडे, सुगर फ्री बिकज आई डोन्ट टेक सुगर, तपाईँहरूलाई थाहै छ। इन केस चियाहरू खानु पऱ्यो भने सुगर फ्री है। एन्ड भेरी इम्पोर्टेन्ट ह्यान्ड सेनिटाइजर। आमामामा मेरो ब्यागभित्र त धेरैवटा कुरा रहेछ है। एन्ड एउटा ह्यान्डकर्चिफ एन्ड 1 क्लच एन्ड वाट इज दे, ओह यस भेरी भेरी इम्पोर्टेन्ट राइट नाउ लिप एन्ड चिक टिन्ट। यो चाहिँ लिपस्टिकको पनि काम गर्छ, टचअपहरू गर्नु पऱ्यो भने ब्लसरको काम पनि गर्छ। सो लिप एन्ड चिक टिन्ट भेरी एकदमै राम्रो छ यो। जस्ट हब्सको राम्रो छ कि अरू केही बोक्नै पर्दैन। एन्ड 1-2वटा मिठाई एन्ड च्युइङ गम। एन्ड लास्ट थिङ चाहिँ एउटा पेन पनि बोकेको छु। सो दिस इज इन माई ब्याग। ओके, सो किप वाचिङ। अब चाहिँ गाडीलाई पर्खिनुपर्छ है तयारी भएर। एउटा भेरी इम्पोर्टेन्ट झन्डु बाम, यो चाहिँ म एकदमै युज गर्छु। यो पनि राखिरहेको छु इन केस हेडेक भइहाल्यो भने भनेर यो पनि राखेको छु। र अब चाहिँ गाडी पनि आइपुग्यो र हामी अहिले गाडीमा चढेको छौँ। आमा पनि यहाँ छ है, सबैजना गाडीमा छौँ। अब चाहिँ एयरपोर्ट जानुपर्छ। पहिला आमालाई दार्जिलिङ मोडमा झारेर त्यहाँदेखि त्यहाँबाट चाहिँ गाडीमा हालेर चाहिँ हामी जानुपर्ने छ। सो यहाँ सो फ्रेन्ड्स अहिले चाहिँ हामी बागडोग्रा एयरपोर्ट आइपुग्यौँ है। भर्खरै आइपुगेको। सबै मिल्यो। मैले विन्डो सिट पाएँ होइन, लास्टमा त्यही पनि रिक्वेस्ट गरेर यहाँ विन्डो सिट पाएँ, मजा आयो। अब really excited है। आफ्टर आई थिङ्क 2 वर्ष बाद चाहिँ फेरि बाहिर जाँदैछु, सिलगढीदेखि बाहिर। सो एकदमै एक्साइटेड भइरहेको छु। लभली टाइम राइट नाउ। फ्रेन्ड्स भर्खर वी चेक इन गरिसकेर भित्र बसिरहेको छु। एकदमै भिड रहेछ हो। र 2 वर्ष बाद बाहिर निक्लिँदा चाहिँ आफूलाई पनि अलिकति क्या अचम्म पनि लाग्दो रहेछ हो। लाइक 2 वर्ष, आई थिङ्क इट्स मोर देन 2 years that we are not out है। र ट्राभल गर्नु पाउँदाखेरि भेरी एक्साइटेड, मजा आइरहेको छ है। कहिले पुग्नु भइसक्यो र वेदर पनि आज त ठिकैको राम्रो नै छ। र चेक इन गरिसक्यौँ, यहाँ बसिरहेको छौँ। इट्स अबाउट टु बी 2
20 minutes left to be to र हाम्रो फ्लाइट चाहिँ 3:30 मा छ SpiceJet. So really excited. Stay tuned है र be with us. So अनुज पनि यहाँनिर छ, फोन गर्नुहुँदैछ. आमा पनि कहाँ पुग्नु होला, रोइनी उकालेर जानुहुँदैछ ल. आमालाई कलले लागेर नेटवर्क मजा आइरहेको छ है. सो be with me and in my Chennai Diaries. मजा आइरहेको छ. मजा आइरहेको छ. कति दिन बाद बाहिर जाँदा चाहिँ मान्छे अत्तालेको जस्तो हुँदैछ. अनुज कस्तो भइरहेको छ? 2 वर्ष बाद निक्लिन्छ. नो एक्चुअली देयर इज अ डिफरेन्स नि त. मलाई त्यस्तो के भएको छ, एक्साइटेड भइरहेको छ नि. अब कति बाद निक्लिनु पाएको नि त घरबाट. मेरो लक्ष्य आउँछ होला फ्लाइटमा चढ्नु पाएर. अरे कोभिडले गर्दा कति भएको हामी ननिक्लिनु. मजा आइरहेको छ नि त. मजा आइरहेको छ. एक्साइटिङ भइरहेको छ है. सबैजना आउनु पर्दा झन् मजा आउँछ. नेभर माइन्ड, नेक्स्ट टाइम. अहिले हाम्रो बोर्डिङ भइसक्यो. अब चढ्नु मात्रै बाँकी छ है. र त्यही पर्खिरहेको छौँ. अलिकति छिटो नै गरेछ, 2:30 गरेछ है बोर्डिङ चाहिँ. अनुज 3:30 मा भित्र गएर बसिरहनु नै पर्ने होला. अनुज यहाँ छ, आइसक्यो. यहाँनिर मान्छे यस्तो भिड छ. फ्रेन्ड्स, इभेन्चुली वी आर इन द फ्लाइट है. अनुज र म बसिरहेको छौँ है. सबै कुरा भइसक्यो र विन्डो सिट पाएको छु. भेरी एक्साइटिङ, मजा आउँछ. सो अब चाहिँ हामी चेन्नईमै गएर भेटौँ है त. सो स्टे ट्युन. र बेलुका हामी यहाँबाट डाइरेक्ट चेन्नईदेखि चाहिँ हामी भेलोर नै जान्छौँ पहिला है. पहिला ट्रिटमेन्टको लागि गर्नेछौँ, किनभने वी हेभ टेकन द अपोइन्टमेन्ट अफ 4 है. सो त्यही कारणले चाहिँ हामी चेन्नईबाट पहिला भेलोर जान्छौँ. सो फ्रेन्ड्स, हामी बल्ल ल्यान्ड गऱ्यौँ है. आज टाइमभन्दा अगाडि नै आइपुग्यौँ. कति बजी आउनु भएको छ नै? 5:45 मा अगाडि नै ल्यान्ड गऱ्यौँ है. र अहिले चेन्नई एयरपोर्टमा छौँ हामी. अब चाहिँ हामी हाम्रो गाडी पनि आइसक्यो होला होइन. केमा छौँ? सटल सुमामा जाँदैछु, सटलमा जाँदैछु म. त्यहाँदेखि चाहिँ अब हाम्रो कार पनि ट्याक्सी पनि आउँछ होला है. कति दामी देखेको हेर्नुहोस् न यहाँनिर. माथिबाट चाहिँ यहाँ यो क्लाउडहरूमा चाहिँ मलाई खुट्टा टेकेर हिँड्नु मन परेको. कस्तो दामी देखेको. हामी बल्ल ल्यान्ड गऱ्यौँ है. आज टाइमभन्दा अगाडि नै आइपुग्यौँ. कति बजी आउनु भएको छ नै? 5:45 मा अगाडि नै ल्यान्ड गऱ्यौँ है. र अहिले चेन्नई एयरपोर्टमा छौँ हामी. अब चाहिँ हाम्रो गाडी पनि आइसक्यो होला होइन. केमा छौँ? सटल सुमामा जाँदैछु, सटलमा जाँदैछु म. त्यहाँदेखि चाहिँ अब हाम्रो कार पनि ट्याक्सी पनि आउँछ होला है. सो फ्रेन्ड्स, चेन्नईको एयरपोर्ट चाहिँ भित्र चाहिँ हेर्नुहोस् यस्तै कस्तो दामी रहेछ हौ. बागडोग्राको हेरेर त्यहाँ त आम्मा चकाचक रहेछ नि. आउनु चाहिँ यहाँ हिँड्दैछ हो. बाहिर गाडी पनि आइरहेको छ अरे. दामी रहेछ एयरपोर्ट यिनीहरूको. मलाई चाहिँ चिसो पो भयो यहाँ हेर त. चिसो भयो कि. अनुजको यत्रो ठुलो स्वेटर लगाएर आएको छु. एउटै कुरा चाहिँ मन परेन है अनुज. चेन्नईमा एयरपोर्टमा चाहिँ खै एउटा डस्टबिन पनि देखिनँ. यो फ्याँकौँ भनेको कि बोतल, खै डस्टबिनै पाएको छैन एउटा पनि. ल अब सन्जिता सुटकेस लिएर निस्किँदैछ. यो स्वेटर लगाएर के भएको होला है. राम्रो देख्यो. ल भयो ल, बन्द गरिदिए ल. अब हामी एक्जिट भएको है. And finally we are in the cab. अब बस्नुपर्छ यहाँनिर. सो फाइनली अहिले हामीले गाडी पायौँ र गाडी पाएर गाडीमा हिँड्ने पनि हाल्यौँ है. र अब यहाँबाट 3 घन्टा लाग्छ अरे. पहिला चाहिँ हामी भेलोर जान्छौँ है. र भोक पनि लाग्यो. बिहान कति 10:30-11 बजीतिर खाना खाएको होला. भोक पनि लाग्यो. अब कहीँ खानु पनि पर्छ है. थाकी पनि हेक्टिक हुने रहेछ आजको दिन. अब कति बजी पुग्छ भन्दा चाहिँ अब अहिले 6:15 भयो भने 7:15, 8:15, 9:15 अराउन्ड 10 भनौँ न. 10 सम्म चाहिँ हामी भेलोर पुग्ने रहेछौँ है. सो मिट यु देयर इन भेलोर.
चेन्नईको चाहिँ हामीलाई अलिकति त्यो पुरै प्रब्लम हुँदो रहेछ एउटा त ल्याङ्ग्वेजमा जे पनि प्रायः जस्तो उनीहरूकै ल्याङ्ग्वेजमा लेखेको हुँदो रहेछ हो यताउति सबै जग्गा बोर्डरमा पनि उनीहरूको सबै प्रायः उनीहरूको ल्याङ्ग्वेजमा लेखेको हुँदो रहेछ हो अब यसो चिया खाऊँ भनेको अलिकति खै कहाँनिर रोक्ने हो कुनै ड्राइभर दाजुले भगवान हत्तु भइसक्यो हो 7:30 हुन आँटिसक्यो यहाँनिर चिया खानु रोकेको अब चिया खाऊँ भनेको यहाँनिर दोकानमा चिया खानुको लागि रोकिरहेको छ चिया खाएर चाहिँ टाउको दुख्नु शान्ति हुन्छ र टाउको पुरा दुखिरहेको छ एकदमै बेसी टाउको दुखिरहेको छ दबाई खानुपर्छ जस्तो छ अब बेसी ट्राभलिङ गरेर किनभने म चाहिँ ट्राभलिङ गर्नु पनि सक्दिनँ हो अलिकति ल्याङ्ग्वेज प्रब्लम पनि हुँदो रहेछ उनीहरूले हिन्दी बुझ्दैन रहेछ है अब कति जग्गामा कोहीले मात्रै जान्दछ धन्न हाम्रो ड्राइभरले चाहिँ दाजुले चाहिँ अब अन्ना भन्नुपर्दो रहेछ अन्नाले चाहिँ अलिक बुझ्दो रहेछ हिन्दी र अलिकति हामीलाई सजिलो भयो है अब यहाँ चिया खानु रोकिरहेको छौँ अनुज पनि यहाँनिर छ सो यस यहाँको चिया चाहिँ दामी हुँदो रहेछ हौ चिया दामी लाग्यो मलाई मजाको कफी जस्तो हुँदो रहेछ सो अहिले चाहिँ हामी डिनरको लागि झरेको छौँ र डिनरको लागि चाहिँ एकदमै भोक लागेको छ भनेको थियो भैयाले चाहिँ हामीले बिरयानी खान ल्याएको रहेछ है अन्नाले बिरयानी खान ल्याएको रहेछ र नाम चाहिँ हो स्टार बिरयानी अरे अब स्टार बिरयानीमा गएर चाहिँ बिरयानी खानुपर्छ अब डिनर अब कति बेला पुग्नु होला है 8:15 भयो अब चाहिँ पुग्छ होला लेदर पनि रहेछ यहाँनिर के हो स्टार लेदर पनि रहेछ स्टार लेदर अरे हो 1890 आम्माम 1890 देखिको अरे बिरयानी हाउस यो अनुज कस्तो भयो थाकियो बाबा पुरा निद्रा लाग्यो फेभरेट पार्ट मेरो भने मिरर यहाँ का हमारा अन्ना है यहाँ पे अन्ना का है मेरा YouTube चैनल है तो यहाँ पे दिखा देती हूँ सबको उसका YouTube चैनल है ना अच्छा अन्ना तमिल में बोल दीजिए आप लोग कैसे है बोल के तमिल में बोल दीजिए हाउ आर यू நல்லா இருக்கீங்களா ट्याक्सी कन्ट्याक्ट गर्नु भने उलाई भनिदिनु लागि भेलोरमा कसैलाई चाहियो ट्याक्सी चाहियो भने उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ नम्बर म डिस्क्रिप्सन बक्समा दिन्छु आपका नम्बर डाल देंगे ना अब के खानुपर्ने यहाँ त्यही बिरयानीहरू रहेछ तमिलका यहाँका स्पेशल हुने छ रसम वगैरह स्टार बिरयानी ओन्ली बिरयानी स्पेशल स्टार बिरयानी ये फेमस इन बिरयानी स्टार बिरयानी ओके साउथ का ना ये ब्रांचेस का दुकान है पूरा ये में देख लो ओ तो इसका ब्रांच है अम्बोसु स्टार बिरयानी इन साउथ इंडिया दुबईमा पनि छ ए साउथ इन्डिया लेजेन्डरी बिरयानी नाउ इन ल्यान्ड अफ ड्रिम्स वेलकम टु आवर फर्स्ट इन्टरनेसनल ब्यान्ड दुबई अरे द्याट मिन्स यहाँको बिरयानी फेमसै छ के रहेछ अरे ए कम्प्लिमेन्ट्री है यो त फर्स्ट टाइम देखेँ मैले कुनैमा पनि अहिलेसम्म खाएकोमा चाहिँ पानी चाहिँ मैले कहिले पनि कम्प्लिमेन्ट्री पाएको थिएँ यहीँ नै पाएँ कम्प्लिमेन्ट्री पानी पनि ओन्ली इन स्टार बिरयानी स्टार बिरयानी का शेफ आप बनाते हैं बिरयानी चीप मास्टर दूसरा का बिरयानी यहाँ का बिरयानी में क्या डिफरेंस है डिफरेंस क्या है what is the difference between outside biryani and star biryani அங்க வெளியில இருக்குதுக்கும் இதுக்கும் என்ன டிஃபரண்ட் ஃபேமஸ் ये जीरा राइस है बासमती राइस के लिए तो मसाला डिफरेंट मसाला हाँ मटन चिकन दोनों फेमस है दोनों फेमस है ओके थोड़ा क्या अवार्ड मिला है अवार्ड भी मिला है ओ जॉन 1890 से बिरयानी लैंड इज सेंट्रेड और नेक्स्ट
क्या क्या किधर से ये तो सब स्टार बिरयानी एक्सपेक्टेड generation, fourth generation. This is the fourth generation. Yeah. Oh, fourth generation. So everyone. Oh, मालिक है Malik, founder. Oh, और दुबई में open. oh दुबई में हाँ दुबई शेक कटिंग कर रहा था हाँ यहाँ पे ना हाँ अच्छा है यो बिरयानी चाहिँ 130 इयर ओल्ड बिरयानी हेरिटेज जो 1890 मा खोलेको छ 1927 1971 है यस्तो गर्दै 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 आएर चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ फोर्थ जेनेरेसन रहेछ भने चाहिँ यहाँको बिरयानी चाहिँ एकदमै टेस्ट गर्नुपर्ने रहेछ हामीले सो साउथ इन्डियन फेमस तो खाना का साथ में बनाना लिफमा सर्भ गर्दो रहेछ है यसरी यसरी धुनुपर्छ मेरो पनि गर्दिनँ अनुज वास माइन मेरो पनि गर्दिनँ मेरो पनि गर्दिनँ भने यो पानी चाहिँ यही झार्नुपर्ने ये जगह का नाम कांचीपुरम है ये कांचीपुरम सेंटर में है तो काञ्चीपुरम सेन्टर कांचीपुरम सेंटर है आपके खाने का जगह का एरिया का नाम कांचीपुरम सिस्टम राम्रो रहेछ यहाँको है हेल्दी अर्ग्यानिक प्लेट में ऑर्गेनिक ओ ये क्या है आपका ये ब्रिंजल का है तो सता रायता उयो त रायता अनियन रायता ये डाइजेशन के लिए Digest- पेपर मिक्सिंग करेगा ओ ये देख लो ये पेपर ऐसा पेपर आएगा ये पेपर खाने पड़ेगा ऐसा ये पेपर का साथ में खाने के लिए जल्दी डाइजेस्ट होता है इम्यूनिटी को मिलेगा कोरोना के लिए भी काम कोरोना के लिए नहीं है इसी में कंपलसरी यो चाहिँ बैगुनको रहेछ यो चाहिँ रायता अनियन रायता होइन नोस् यो चिकन बिरयानी आएको छ यहाँनिर अब यो चाहिँ भयो एकदम 100 सालभन्दा पनि पुरानो रेसिपी रहेछ है सो यसलाई चाहिँ टेस्ट गर्नुपर्छ के रहेछ अरे कस्तो रहेछ अनुज बिरयानी अलग छ माथिको भन्दा सिलगढी दार्जिलिङको अरू जग्गा भन्दा सिलगढीहरूको भन्दा अर्कै छ बिरयानी टेस्ट चाहिँ कस्तो रहेछ भन्दाखेरि हाम्रो चाहिँ माथिनिर चाहिँ लामो लामो चामल हुन्छ यहाँ चाहिँ सानो सानो खालको बासमती चामल हुँदो रहेछ एकदमै सेन्टेड हुन्छ नि त्यो यो धानको चामल जस्तो टाइपको है एकदमै मिठो रहेछ मिठो खालको अर्कै टेस्ट रहेछ डिफ्रेन्ट टेस्ट सो यहाँ चेन्नई आउनुभयो भने चाहिँ यहाँनिर चाहिँ स्टार बिरयानीमा चाहिँ यो बिरयानी चाहिँ एकदमै तपाईँहरूले ट्राई गर्नुपर्छ है सो फ्रेन्ड्स अहिले चाहिँ बज्यो 10:20 भयो र हामी भर्खर आइपुग्यौँ है र लजमा जानुको लागि रेडी हुँदैछौँ र आज एकदमै बेसी थाकेँ सो आज चाहिँ मेरो ब्लग यहीँनिर एन्ड गर्दैछु है भोलिको दिनदेखि चाहिँ फेरि सुरु गर्नेछु सो आजको ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु है एकदमै बेसी थाकेँ एक्जस्टेड भएँ सो प्लिज डु सेयर लाइक एन्ड कमेन्ट र सब्सक्राइब गरिदिनु च्यानललाई सो टिल नेक्स्ट टाइम इट्स बाई बाई लभ यु अल एन्ड गुड नाइट